हाम्रो पार्टीको यस 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहका अध्यक्ष एवं हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी का अध्यक्ष एवं भूतपूर्व प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाल, मञ्चमा उपस्थित सबै अतिथिका रूपमा उपस्थित विभिन्न राजनीतिक पार्टीका नेता मित्रहरू, यस हलमा उपस्थित हुनुभएका हाम्रो पार्टीका विभिन्न तह र तबकाका नेता कमरेडहरू, प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र पत्रकार मित्रहरू, सबैलाई लाल सलाम। हाम्रो पार्टीले नयाँ क्रान्तिकारी विचार र रूपान्तरित नयाँ क्रान्तिकारी पार्टी निर्माणको उद्घोष साथ यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने क्रममा अहिले उद्घाटन समारोहको करिब समापनतिर हामी आइराखेका छौं। हाम्रो पार्टीको यो उद्घोषले नै के कुरा स्पष्ट पार्दछ भने हाम्रो पार्टीले राजनीतिक दल सम्बन्धी ऐनको औपचारिकता पूरा गर्न वा संगठनात्मक कर्मकाण्ड पूरा गर्न यो 8औं राष्ट्रिय महाधिवेशन गर्न गइराखेका छैनौं। हामी देश र जनताको, राष्ट्रको अहिलेको आवश्यकता, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक सांस्कृतिक समुदाय, सीमान्तकृत समुदाय र आम जनताको अपेक्षा र आवश्यकता, नेपालको परिवर्तनको आवश्यकता, नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली क्रान्तिकारी आन्दोलनको आवश्यकतालाई सम्बोधन गर्ने गरी भूमिका निर्वाह गर्ने तयारीको रूपमा यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराखेका छौं र हामीलाई विश्वास छ त्यो उद्देश्य पूरा गर्ने गरी राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न हुनेछ। आज यही मञ्चबाट त्यो महाधिवेशनलाई, यो उद्देश्यलाई पूरा गर्ने गरी सफल पार्ने प्रतिबद्धता म यहाँहरू सबैको अगाडि व्यक्त गर्न चाहन्छु। हामीले आज राष्ट्रको आवश्यकता भनेको के हो सबैले धेर थोर बुझेका छौं, तर त्यसलाई गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने, त्यो आवश्यकतालाई पूरा गर्नका निम्ति आफूलाई त्यही अनुकूल तयार गर्नुपर्ने आवश्यकताका सन्दर्भमा भने के गम्भीर कमजोरीहरूको अनुभूति हुन्छ। हाम्रा आवश्यकताहरू छन् नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु, नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने सन्दर्भमा कुनै पनि प्रकारका वैदेशिक हस्तक्षेप हुन नदिनु, त्यसबाट देशलाई बचाउनु र त्यसको निम्ति आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नु र आन्तरिक राष्ट्रिय एकताको बलमा नेपालको राष्ट्रियतालाई सुदृढ बनाउनु हाम्रो पहिलो कार्यभार हो। हाम्रो पार्टी राष्ट्रियताको सन्दर्भमा कहिले कसैसँग नझुक्ने र सम्झौता नगर्ने प्रतिबद्धता र संकल्प व्यक्त गर्न चाहन्छ र यसको वरिपरि नेपालका सबै राजनीतिक पार्टीहरू यस उद्देश्यमा समान ढङ्गले एकताबद्ध भएर अगाडि बढ्न पनि अपिल गर्न चाहन्छ। दोस्रो कुरा, हामीले संघीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र, त्यसलाई संस्थागत गरेको संविधान
को रक्षा गर्नु छ, त्यसको संस्थागत सुदृढीकरण गर्नु छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नु छ र त्यसलाई अझ परिमार्जन र विकास गर्नु छ। आवश्यकता अनुसार संविधानको संशोधन गर्दै परिस्थितिले माग गरे अनुसार लोकतन्त्रलाई पनि अझै विकसित गर्दै जानुपर्ने आवश्यकता छ। तेस्रो कुरा, यो राजनीतिक उपलब्धि, यो लोकतन्त्रलाई माध्यम बनाएर, साधन बनाएर यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका आधारभूत आवश्यकता पूरा गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। जनताको जीवन फेर्नु छ, जनतालाई नयाँ जीवन दिनु छ र समाजवादको आधार तयार पार्नु छ। नेपालको संविधानले समाजवाद उन्मुख राज्य र समाजवाद उन्मुख सामाजिक आर्थिक संरचना र अर्थतन्त्रलाई प्रस्तावित गरेको छ। त्यसप्रति गम्भीरतापूर्वक प्रतिबद्ध हुँदै त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने हाम्रो तेस्रो आवश्यकता हो। चौथो कुरा, हामीले शान्ति प्रक्रिया अझै पूरा भएको छैन। शान्ति प्रक्रियाका मूलभूत कामहरू पूरा गर्यौं दुईटा। एउटा हामीले सेना समायोजन गर्यौं भने अर्कोतिर नेपालको परिवर्तनको प्रक्रियालाई संस्थागत गर्ने, उपलब्धिहरूलाई संस्थागत गर्ने गरी संविधान निर्माणको काम पूरा गर्यौं। तर शान्ति प्रक्रियाको अर्को काम, सत्य निरूपण तथा मेलमिलाप आयोगको काम, बेपत्ता छानबिनको आयोगको काम गरेर संक्रमणकालीन न्यायका कामहरू पूरा गर्नु छ। त्यो काम अझै अधुरो छ। यो काम अधुरो राख्दासम्म शान्ति प्रक्रियाको समग्रतामा, पूर्णताकोमा प्रश्न चिन्ह उठिराख्छ। त्यसलाई हामीले हर हालतमा छिटो पूरा गर्नु छ। र पाँचौं कुरा, हामीले यति काम गर्दै नेपाललाई समाजवादी नेपालमा अगाडि बढाउनु छ, समाजवादी क्रान्ति सम्पन्न गर्नु छ। समाजवादी क्रान्ति भन्ने शब्दले कसैले अन्यथा लिनु पर्दैन, त्यो समाजवाद निर्माण गर्नु हो। यी पाँचवटा कार्यभार पूरा गर्ने दिशातिर हामी प्रतिबद्ध हुनुपर्ने आवश्यकता छ। हिजो पनि हाम्रो आवश्यकता थियो 10-12 वर्ष, आज पनि हाम्रो आवश्यकता यही हो। यो आवश्यकताप्रति हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। तर यस अवधिमा हामीले यो उपलब्धि हासिल गर्न र यसका सेरोफेरोमा केही महत्त्वपूर्ण कामहरू गरेको भए पनि अझै पनि हामीले यस सन्दर्भमा थुप्रै कामहरू गर्नु छ। नेपाली जनताको अपेक्षा, नेपाली समाजको आवश्यकता पूरा भएको छैन। मुख्यतः सामाजिक न्यायसहितको समृद्धिको अपेक्षा, आवश्यकता, जनताको जीवन फेर्ने आवश्यकता, विकास र समृद्धिकोलाई अगाडि बढाउने र त्यसको प्रतिफल आम दुखी गरिब जनतालाई दिने अपेक्षा र आवश्यकता पूरा भएको छैन। त्यसमा हामी सबैले आफ्ना कति सकारात्मक पक्ष भए, कति कमजोरी भए, त्यसको गम्भीर आत्मसमीक्षा गरेर सकारात्मक पक्षलाई आत्मसात गर्दै कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्ने आवश्यकता छ। मुख्य भूमिका खेलेको पार्टी हो। यो कुरालाई कसैले पनि नकार्न सक्ने स्थिति छैन। निश्चित रूपमा हामी सबै नमिलेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र संस्थागत हुन सक्दैन थियो भन्ने कुरा सत्य हो। तर यो एजेन्डाहरूलाई अगाडि बढाउने र त्यसलाई स्थापित गर्ने प्रमुख भूमिका खेलेको पार्टी हाम्रो पार्टी हो। त्यति मात्रै होइन, हामीले यो पनि सम्झनु जरुरी छ आज कि हाम्रो पार्टीको आह्वानमा हजार कार्यकर्ताहरूले, हजारौं समर्थकहरूले आफूलाई बलिवेदनमा होमे र शहादत प्राप्त गरे। त्यो हजारौं शहीदहरूले पनि र हाम्रो एजेन्डाको कारणले पनि यो परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणको दिशातिर लैजान, समृद्ध नेपाल बनाउन र समाजवादको आधार तयार पार्न र त्यसपछि समाजवादको दिशातिर जान सबभन्दा बढी जिम्मेवारी हाम्रो छ भन्ने कुरामा हामीलाई बोध भएको छ। हामी सबै मिलेर गर्ने हो। जो क्रान्तिकारी छन्, जो वामपन्थी छन्, जो देशभक्त छन्, जो समाजवादी छन्, जो सच्चा लोकतन्त्रवादी छन्, तर त्यो दुईटा कोणबाट हेर्दा हाम्रो जिम्मेवारी बढी छ भन्ने हामीलाई बोध भएको छ। त्यसकारण त्यसको आधारमा हामीले आफूलाई बदल्ने एजेन्डा सहित, त्यो आवश्यकता पूरा गर्ने एजेन्डा सहित अहिले पार्टीव्यापी रूपमा छलफल गरिराखेका छौँ र हाम्रो राष्ट्रिय महाधिवेशन त्यही उद्देश्यमा केन्द्रित भएर सम्पन्न हुन गइराखेको छ। यस अर्थमा हामीले आफूलाई चारवटा कोणबाट छलफल गरिराखेका छौँ बदल्नका निम्ति। एउटा हो हामीले हाम्रो विचारलाई नै विकास गर्ने, विचारलाई अझ स्पष्ट पार्ने कोणबाट अगाडि बढ्नुपर्छ। किनभने कुनै पनि क्रान्तिको निम्ति, परिवर्तनको निम्ति मुख्य कुरा भिजन हो, विचार हो।
त्यसमा हामीले हाम्रो पथप्रदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवादलाई आत्मसात गर्दै मार्क्सवादलाई पनि आजको परिस्थितिमा वस्तुगत रूपमा विश्वमा जुन जुन परिवर्तन भएका छन् त्यसलाई सम्बोधन गर्ने गरी र समाजवादी सत्ताहरू जुन असफल भए त्यो प्रतिक्रान्तिको शिक्षाहरूलाई पनि सम्बोधन गर्ने गरी त्यसलाई बाट पनि पाठ सिकेर अगाडि बढ्ने गरी दुईटै कोणबाट विचारको विकास गर्नुपर्छ भनेर बहस गरिराखेका छौँ। हामीले नेपालको राजनीतिक कार्यदिशाको कुराकानी गर्दा हामीले समाजवादी क्रान्तिको कार्यदिशा वा समाजवाद निर्माणको कार्यदिशा जसको गन्तव्य भनेर संविधानले पनि परिभाषित गरेको छ त्यसलाई अगाडि बढाउँदा अहिले दुईटा कुरामाथि छलफल केन्द्रित गर्न खोजिराखेका छौँ। हामीले सबभन्दा पहिला मूल कार्यनीतिको रूपमा समाजवाद उन्मुख समृद्धि वा समाजवाद उन्मुख विकास भनेका छौँ। त्यो के हो त्यसलाई अझ राम्ररी परिभाषित गर्न जरुरी छ। आजको अन्तर्राष्ट्रिय परिस्थिति राष्ट्रिय परिस्थिति हाम्रो संविधान हाम्रो शक्ति सन्तुलन सबैको सन्दर्भमा हामीले समाजवाद उन्मुख विकास भनेर के गर्न खोजिराखेका हौँ त्यसलाई अझ प्रश्न पार्नु छ भने अर्कोतिर 21औं शताब्दीको समाजवाद नेपालको विशिष्टतामा के हो भनेर नेपालको विशिष्टताको 21औं शताब्दीको समाजवादको नेपाली मोडेल पनि हामीले प्रश्न पार्नु छ। त्यसको निम्ति बहस गर्दैछौँ। तेस्रो कुरा हरेक पार्टीमा जस्तै हाम्रो पार्टीमा पनि जनताको अपेक्षा अनुसार र हाम्रो आवश्यकता अनुसार पार्टीमा आन्तरिक लोकतन्त्रलाई सुनिश्चित गर्ने संस्थागत प्रक्रियालाई अगाडि बढाउने सामूहिक नेतृत्वको अभ्यासलाई अगाडि बढाउने र एउटा पारदर्शी र स्वच्छ कार्य सम्पादन र पद्धति र कार्यशैली अगाडि बढाउने ढङ्गले हामीले यो पाटोमा पनि पार्टी जीवनको बारेमा बहस गरिराखेका छौँ भने आम रूपमा समाजमा जुन प्रकारको भ्रष्टाचार छ भ्रष्टीकरण छ त्योबाट हामी कोही पनि अछुतो भएका छैनौँ। पार्टीहरूलाई त्यसमाथि प्रश्न गरिरहेका छन् जनताले। हामीले आफैले पनि आफूलाई हेरिराखेका छौँ र हर प्रकारका भ्रष्टीकरणका विरुद्ध आम अराजकताका विरुद्ध अनेकताका विरुद्ध अनियमितताका विरुद्ध स्खलनका विरुद्ध सङ्घर्ष गरेर आफैलाई रूपान्तरण गर्ने यो चारवटा क्षेत्रमा हामीले आफूलाई आत्मसमीक्षा गरेर नयाँ विचार नयाँ पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ। तब मात्रै नेपाली समाजको आजको विकासको आवश्यकता र अन्ततः समाजवादको आवश्यकतालाई पुरा गर्ने गरी नेपालको रूपान्तरणको प्रक्रियाको नेतृत्व गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। अहिलेको महाधिवेशन हामी त्यसैमा केन्द्रित गर्दैछौँ। यसैको वरिपरि अध्यक्ष कमरेडले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र हामीले त्यही राजनीतिक प्रतिवेदनमा वरिपरि बहस गर्दैछौँ। त्यसकारणले यो हाम्रो महाधिवेशन औपचारिकता पुरा गर्ने कर्मकाण्ड होइन, यो नयाँ विचारको बहस नयाँ रूपान्तरित क्रान्तिकारी पार्टी पुनर्गठित क्रान्तिकारी पार्टी निर्माणको प्रक्रियाको महत्त्वपूर्ण अङ्गको रूपमा हामीले यो महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ। त्यसमा म सबैलाई गम्भीर हुन हाम्रो पार्टीका कार्यकर्ताहरूलाई प्रतिनिधिलाई अपिल गर्न चाहन्छु भने हामी सबै अरू राजनीतिक पार्टी र नेपाली जनतालाई पनि भन्न चाहन्छौँ कि हामी नेपाली समाजको आवश्यकतालाई सम्बोधन गरी नेपाली क्रान्तिको आवश्यकतालाई सम्बोधन गर्ने गरी गर्न गइराखेका छौँ। हाम्रो पार्टीको आन्तरिक आवश्यकताको कोणबाट मात्रै हामीले महाधिवेशन गर्न गइराखेका होइनौँ। यो कारणले हाम्रो पार्टीलाई हामी विचारको विकास र क्रान्तिकारी रूपान्तरण र पुनर्गठनलाई केन्द्रबिन्दुमा राखे अगाडि बढाएर यो महाधिवेशन सफल पार्छौँ र यो महाधिवेशनले यो मुख्य काम सँगसँगै हामीले वाम लोकतान्त्रिक गठबन्धन संविधान र लोकतन्त्रको रक्षाका निम्ति त्यो वाम लोकतान्त्रिक गठबन्धन र सहकारलाई पनि जारी राख्छौँ। आवश्यकताले माग गर्दासम्म त्यसलाई जारी राख्छौँ। अहिले कमसेकम निर्वाचनको बिन्दुसम्म त्यो हाम्रो जारी रहनेछ। दोस्रो कुरा हामी गणतन्त्र संहिता धर्मनिरपेक्षता समावेशीकरण र सामाजिक आर्थिक रूपान्तरण र समाजवाद उन्मुक्तताको पक्षमा हुने सबै वामपन्थी देशभक्त लोकतन्त्रवादी शक्तिहरूसँग कार्यक्रमिक संयुक्त मोर्चाको प्रक्रियाबाट पनि अगाडि बढ्नेछौँ। र तेस्रो कुरा हामीले एकता गऱ्यौँ, एकता एउटा पछिल्लो एकता असफल भयो, त्यसको अर्थ एकताबाट हामी भाग्दैनौँ, हामी पूर्वाग्रह पनि राख्दैनौँ, एकताबाट शिक्षा लिन्छौँ। तर सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूसँग वैचारिक र उद्देश्यमा समानताको आधारमा एकीकरण र ध्रुवीकरणको प्रक्रियालाई पनि अगाडि बढाउन हामी पहल गरिरहनेछौँ। यो दिशानिर्देश सहित यो कार्यभारको ठेगान सहित नयाँ सङ्कल्प लिएर नयाँ ऊर्जा लिएर हामी राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ। र अन्तमा यो राष्ट्रिय महाधिवेशनको सन्दर्भमा अघि यहाँ चर्चा भयो कि हामीले राष्ट्रिय सम्मेलन भनेका थियौँ। हो, खालि एउटा मुख्य कारणले र अर्को सहायक कारणले
हामीले राष्ट्रिय सम्मेलन भनौँ कि भनिराखेका थियौँ। यद्यपि सबै अरू प्रक्रिया राष्ट्रिय महाधिवेशनकै थिए। त्यो के थियो भने हामीले जुन विचारको विकासको कुरा गरिराखेका छौँ यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग पनि सम्बन्धित छ। यो नेपालका अरू सबै कम्युनिस्ट क्रान्तिकारीहरूसँग सम्बन्धित छ। नेपालको अरू परिवर्तनको प्रेमीहरूसँग पनि परिवर्तनका पक्षधर शक्तिहरूसँग पनि सम्बन्धित छ। त्यसमा हामी चाहन्थ्यौँ कि यसको अन्तर्राष्ट्रिय रूपमा पनि बहस होस्, नेपालमा पनि सार्वजनिक बहस होस् र यो महान बहसको बिचबाट हामी वैचारिक संश्लेषणको प्रक्रियामा जान सक्छौँ। महाधिवेशन चाहिँ त्यसरी गरौँ कि भन्ने थियो हामीलाई। अर्को कुरा, आम जनता अपार जनसमुदायको उपस्थितिमा हामी महाधिवेशनको घोषणा गरौँ र म्यान्डेट लिउँ जनताबाट कि यो क्रान्तिकारी विचार र रूपान्तरण सहितको क्रान्ति पार्टी निर्माणको निम्ति त्यो म्यान्डेट लिउँ भन्नेमा हामी थियौँ। यो दुईटा कारणबाट हामी महाधिवेशन अलि पछाडि गरौँ कि भन्ने थियो। तर अहिले सबै प्रक्रिया हामीले पुरा गऱ्यौँ भनेपछि महाधिवेशन नबन्नुको कुनै औचित्य राखेनौँ र हामीले यो राष्ट्रिय महाधिवेशन नै हो भनेर 8औं राष्ट्रिय महाधिवेशनको रूपमा सम्पन्न गरिराखेका छौँ। त्यसकारणले जुन वैचारिक बहस आम रूपमा विश्वव्यापी रूपमा पनि विशेषतः विश्व कम्युनिस्ट आन्दोलनमा र नेपाली समाजमा पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पनि हामी बहस गर्न गइराखेका छौँ र जनताको जुन म्यान्डेट हामी लिन खोजिराखेका छौँ अपार विशाल जनसमुदायको बिचबाट त्यो कामको निम्ति हामी यो महाधिवेशन सम्पन्न भइसकेपछि पनि अब 5 वर्ष नै कुर्छौँ भन्ने छैन। सम्भवतः हामी अर्को विशेष महाधिवेशन पनि गरेर अहिले कमरेड अध्यक्षको नेतृत्वमा जो विचारको विकास सामूहिक छलफलबाट हामी गर्नेछौँ, जो क्रान्तिकारी पार्टी निर्माणको एउटा फड्को मार्नेछौँ, त्यसलाई अझ विकसित गर्ने प्रारम्भिक आधारको रूपमा अहिले गर्दै विशेष महाधिवेशनमा पनि जान सक्छौँ। त्यसको निम्ति पनि हामी सोच्नेछौँ। तर अहिले नै भने क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणको निम्ति सङ्कल्प गर्दै यो महाधिवेशन सफल पारौँ, सफल पार्ने प्रतिबद्धता पनि व्यक्त गरौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।